nepalnews.com. News from Nepal, as it happens. गोरखा पत्र दैनिक मंगलबारबाट 113 वर्षमा प्रवेश गरेको छ। गोरखा पत्र दैनिकको 113 वार्षिक उत्सव र संस्थानको 51 वर्षमा प्रवेश गरेको अवसरमा राजधानीमा एक विशेष कार्यक्रमको आयोजना गरियो। कार्यक्रममा नेपाल सरकारका मन्त्री, वरिष्ठ पत्रकार एवं गोरखा पत्र दैनिक पूर्व सम्पादक तथा संस्थानका प्रमुखहरू लगायतको सहभागिता रहेको थियो। सो कार्यक्रममा बोल्दै नेपाल सरकारका प्रवक्ता एवं सूचना तथा संचार मन्त्री माधव पौडेलले गोरखा पत्र नेपालको पत्रकारितालाई संस्थागत बाटो देखाउने आधारशिला भएको बताउनुभयो। उहाँले गोरखा पत्र दैनिक नेपाली पत्रकारिताको जननी भएको भन्दै यसको गुणस्तर वृद्धि गर्न र निजी क्षेत्रसँग प्रतिस्पर्धाको लागि योग्य बनाउन नेपाल सरकारबाट सबै प्रकारका सहयोग जारी रहने बताउनुभयो। मन्त्री पौडेलले सरकारी वा निजी सबै संचार गृहमा श्रमजीवी पत्रकार ऐन लागू गर्न सरकार प्रतिबद्ध रहेको भन्दै ऐन नियमहरू देखाउनका लागि नभई कार्यान्वयनको लागि ल्याइनु पर्ने धारणा राख्नुभयो। सरकारले के कस्तो सहयोग गर्नुपर्ने हुन्छ, हिजो पनि गर्दै आएको थियो र आज पनि गर्छ, भोलि पनि गर्नेवाला छ, गर्छ पनि, किनकि यो एउटा संस्थान यसले प्रकाशन गरेको समाचार पत्र गर्भत हामी सबैको मैले पहिले निर्णय गरिसकेका जुन आफ्नो धरोहर हो। यसको संरक्षण, यसको सम्वर्धन, यसको गुणस्तरीय सरकारको सरकारको विषय हो। त्यसर्थ यसलाई पनि मध्यनजर राखेर सरकारले आफ्नो तर्फबाट गर्ने सबै किसिमका सहयोगहरू गर्नेछ भन्ने कुरा पनि यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। र एउटा कुरा मैले पनि गर्नै पर्यो हुन्छ, गोरखापत्र संस्थान हाम्रोलाई एउटा रोल मोडल पनि हो, खास गरी एउटा ब्रोडसिट मिडियाहरूको लागि, किनकि यो आफै इतिहास हो, आफै एउटा संस्था हो, यसले आफै ठुलो अनुभव सँगालेको छ, यसले धेरै आरोह अवरोह पार गरिसकेको छ। यो अनुभव सरकारी क्षेत्र मात्र नभएर निजी क्षेत्रको लागि पनि गर्ने हुनेवाला छ। तसर्थ अहिले जुन हामीले श्रमजीवी पत्रकार सम्बन्धी अधिकारहरू पारित गरेर लागू गरिसकेका छौँ र मैले ठाउँ ठाउँ भन्ने गरेको छु, त्यो ऐनहरू देखाउनुको लागि मात्रै बनाइएको होइन, डिस्प्ले एउटा चाहिँ सो केसमा राखेर डिस्प्ले गर्नको लागि मात्रै बनाइएको होइन, ती साँचो अर्थमा कार्यान्वयन गर्नको लागि बनाइएको हुन्। मेरो निवेदन गराएको छ, खास गरी यहाँ सबै संचार क्षेत्रका साथीहरू हुनुहुन्छ, सरकारी मिडियाका साथीहरू हुनुहुन्छ, सरकारी ब्याङ्कका व्यवस्थापकहरू हुनुहुन्छ, श्रमजीवी पत्रकार सम्बन्धी ऐनलाई साँचो अर्थमा यहाँ लागू गरिदिनुहोस्। कार्यक्रममा वार्षिक उत्सवको अवसरमा आयोजना गरिएको विभिन्न प्रतियोगिताका विजयीहरूलाई पुरस्कार प्रदान गर्नुका साथै लामो समयसम्म गोरखा पत्रको सेवामा लागेको अग्रज पत्रकारहरूलाई सम्मान गरिएको थियो। विक्रम सम्बत 1958 साल वैशाख 24 गते राणा प्रधानमन्त्री देव शमशेरको पालामा साप्ताहिक रूपमा प्रकाशित भएको गोरखापत्र 2017 साल फागुन 7 गतेबाट भने दैनिक रूपमा प्रकाशित हुन थालेको हो। त्यसै गरी 2022 साल कार्तिक 2 गतेदेखि 2023 साल असोज 22 गतेसम्म गोरखापत्र बिहान र साँझ सन्ध्याकालीन संस्करण गरी दैनिक 2 पटक पनि प्रकाशित भएको पाइन्छ। यसै गरी जनआन्दोलन 2062-63 पछि भने गोरखापत्रले मैथिली, भोजपुरी, मगर, नेवार लगायत विभिन्न भाषामा साप्ताहिक रूपमा समाचार सामग्रीहरू प्रकाशन गर्दै आएको छ। गोरखा पत्र संस्थानले 2022 साल पुष 1 गतेबाट अङ्ग्रेजी दैनिक दि राइजिङ नेपाल, 2025 साल जेठ महिनादेखि साहित्यिक मासिक मधुपर्क, 2045 साल असारबाट युवा मञ्च मासिक र 2047 साल वैशाख 9 गतेबाट बाल बालिकाका लागि मुना मासिक प्रकाशित गर्दै आएको छ। गोरखा पत्र दैनिकको 113 वार्षिक उत्सव मनाइएको सम्बन्धी समाचार यति नै। NepalNews.com. News from Nepal as it happens.